अनि डाक्टरले उहाँलाई यो भएको हो भनेर भनेको छ। दुई चार दिनपछि घर लैजाने जस्तो भइहाल्छ भनेर त भन्नुभयो छ। तर अब बोल्ने कुरा चाहिँ अलि दिमाग चाहिँ कन्ट्रोल गर्न सक्दैनन् र कति बेला बोल्नुहुन्छ। अहिले आज चाहिँ ठिक ठिकै बोल्नुभएको छ, सोधेका कुरा मात्रै बोलेका छन्। चौबिसै घन्टा चाहिँ धर्ना छ अहिले। Thank you.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामी विशेष गरी निर्मला पन्तका बुबा एगराज पन्तको उपचार स्थल काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पतालको यो परिसरमा छौँ। आज हामीसँग उहाँको उपचार प्रक्रिया र त्यो सँगसँगै अन्य विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ अधिकारकर्मी प्रेमावती राणा र निर्मला पन्तको मम्मी दुर्गा पन्त। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। स्वागत छ तपाईँहरूलाई। धन्यवाद। अहिले कस्तो छ उहाँलाई उपचार चलिरहेछ? हजुर, चलिरहेको छ। आएको दिनदेखि आज आएको दिनभन्दा अलि सुधार हुँदैछ। केही खाना केही लिइराख्नु भएको छ? नियमित खाना त खाइरहनु हुन्छ, तर अब बोल्ने कुरा चाहिँ अलि दिमाग चाहिँ कन्ट्रोल गर्न सक्दैनन् र कति बेला बोल्नुहुन्छ। अहिले आज चाहिँ ठिक ठिकै बोल्नुभएको छ, सोधेका कुरा मात्रै बोलेका छन्, ठिकै बोलेका छन्। आज पहिलाको भन्दा सुधार हुँदैछ? हजुर, आज अलि सुधार हुन्छन् कि जस्तै छन्। तपाईँ मानव अधिकारको रूपमा पनि कार्यरत रहनु भएको छ, कतिजना आउनुभएको छ उताबाट यता तपाईँहरू? हामी चारजना, हामी अनि एकजना चाहिँ उहाँको निर्मलाको बुवा, म चाहिँ यतै थिएँ, अनि उताबाट अरू चाहिँ अधिकारकर्मीहरू नआएर चाहिँ म चाहिँ यतै चाहिँ उहाँहरूलाई चाहिँ हेरिरहेको छु। अनि तपाईँहरू यता हुनुहुन्छ, उता धर्ना पनि निरन्तर रूपमा चलिराखेको छ, को कसले नियन्त्रण गरिराख्नु भएको छ उता चाहिँ? उता सबै साथीहरू सबै छन्, पहिलाको टिम छ, अब हाम्रो जिल्लामा छन्, सबै साथीहरू छन्, मिलेर नै गरिरहेछन् उता। नियमित रूपमा भइराखेको छ? नियमित रूपमै भइरहेछ, चौबिसै घन्टा चाहिँ धर्ना छ अहिले जारी। अनि डक्टरले के भनेको छ उपचारमा संलग्न डक्टरले चाहिँ? अब यो फेरि यस्तै चिन्ता डिस्टर्ब, यो उहाँले सोचेको नभएपछि चाहिँ उब्जिन्छ, तर शान्त हुनुपर्छ, वातावरणमा राखेपछि दुई चार दिनपछि ठिक हुन्छ। आज हामी ठिक बनाउन सक्छौँ, दुई चार दिनपछि घर लैजाने जस्तो भइहाल्छ भनेर त भन्नुभएछ, तर अहिले ठिक भइहाल्छन् भन्न म सक्दैन। अलि हिजो अस्तिभन्दा आज सोधेपछि मात्रै भनेका केही केही कुरा सही छन्। अब केही केही कुरा अब अगाडिदेखि बोलेका हुनाले त्यही भनेकै कुरा ट्याक्क ट्याक्क भन्छन्, तर यो म भनिराखेको छु या यो भन्नु होइन, अहिले यो कति बेला के भन्ने हो त्यो चाहिँ थाहा छैन उहाँलाई, र आज अलि अरू दिनभन्दा ठिक छन्। अनि डक्टरले उहाँलाई यो भएको हो भनेर भनेको छ? त्यो चिन्ताले गर्दा, यो राति नसुतेर निन्द्रा बिग्रिएर केही चिसोले गर्दा, टेन्सनले अब यस्तै भएको हो, र यो दिमाग कन्ट्रोल नगर्न सकेर अब ठिक भइहाल्छ, हामी बनाउँछौँ, ठिक बनिहाल्छ। धर्ना स्थलमै रहँदाखेरि उहाँ बिरामी पर्नुभयो, उहाँले असामान्य प्रकृतिको व्यवहार देखाउन थाल्नुभयो, त्यहाँको दृश्य के थियो, कहिलेदेखि उहाँ त्यस्तो हुनुभयो भन्ने बताइदिनुहोस् न। उहाँ सुरु सुरुमा त बस्दाखेरि ठिकै थियो होइन, पछि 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 अब चौबिसै घन्टा बस्दाखेरि अब धेरै, अब तपाईँहरू जस्तै मिडिया जाने सोध्ने अनि अरू चाहिँ जाने के भइरहेछ कसरी भइरहेछ, त्यही एउटै कुरा चाहिँ कोट्याइराखेको कारणले चाहिँ उहाँले एकदमै चाहिँ तनावमा पर्नुभयो। त्यसले गर्दा चाहिँ सायद अब एउटै कुरा कति भनिराख्ने, झन् त्यो टेन्सनमा टेन्सन टेन्सनमा टेन्सनले गर्दा चाहिँ यो अवस्था आएको हो जस्तो लाग्छ। अब एकदमै उहाँ चाहिँ अब तनाव छ, चार महिना भइसक्यो छोरीको चाहिँ हत्या र अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन सरकार, त्यत्रो चाहिँ अब घरबार पुरै उहाँहरूको त विहीन भइसकेको छ, सब कहाँ छोरा छ कहाँ छोरी छ कहाँ आफू छन् कहाँ को छन्, अब कहिले आन्दोलनमा त कहिले धरनामा त कहिले कता दौडिरहेछन्। त्यसले गर्दा अब उहाँले चाहिँ एकदमै उहाँको चाहिँ अब के भन्ने,
त्यसले गर्दा चाहिँ त्यसरी चाहिँ अब उहाँ डिप्रेसनमा जानुभयो, अब अहिले चाहिँ त्यस्तै छ हालत। पहिला चटपट बेच्नुहुन्थ्यो, अहिले के छ, घरतिर कसरी व्यवस्थापन गर्नुभएको छ? श्रीमानको पनि उपचार गर्नुपर्ने छ, उता छोरीको ल्याए पनि न्याय माग्नुपर्ने छ। त्यो पहिलाको जुन हामीले चटपटै बेचिराखेका थियौँ पानीपुरी, त्यो बन्द छ। अब कसरी बेच्ने, कहिले धरना बस्नुपर्ने, कहिले आन्दोलन हुन्छ, कहिले के गर्छौँ, अब यस्तो अरे आज मिल्ला भोलि मिल्ला भन्दा भन्दै 4 महिना त्यतिकै हाम्रा बिते। र अब अहिले सबैको सहयोगले गर्दा उहाँको यस्तो यो विकराल बिमार पनि उठ्यो, र सहयोगले गर्दा यहाँ पुग्यौँ। र अब यहाँ पुगेपछि नेपाल सरकारलाई नै यो जिम्मेवारी हुनुपर्छ, यो धरना बसेर न्याय नमिलेर हामीले यो न्याय माग्दा माग्दा यस्तो उब्जिएको छ, र सरकारले बेहोर्नुपर्छ भनेका थियौँ, र उहाँले अहिले चाहिँ सरकारले हामी बेहोर्छौँ भनेर भन्नुभएको छ। उपचार खर्च चाहिँ सरकारले बेहोर्ने भएको छ, हजुर। अनि कुरुवाको बस्ने व्यवस्था, खाने व्यवस्था, त्यसमा सरकारले केही गरेको छ कि छैन? यो कुरुवाको व्यवस्था दिन्छौँ भनेर भन्नुभएको छ, तर दिनुपर्छ भन्छु भन्ने मेरो पनि भनाइ छ। अहिले दिनुभएको चाहिँ छैन, दिन्छु भनेको छ सरकार? हजुर, दिन्छु भन्नुभएको छ, कुरुवाको अलग्गै दिन्छौँ। र यो इलाज खर्च जति लाग्यो यो अहिले यति लैजानुहोस् भनेर अस्ति हिजो 50,000 ल्यायौँ, र अब त्यसबाट कति लाग्छ के लाग्छ हामी यो बिल बुझाउनुहोस्, त्यसपछि हामी गर्छौँ भनेर भन्नुभएको छ। ती लागेका अस्तितिर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई आउनुभयो क्यारे, अरू सरकारमा रहेका मन्त्रीहरू अथवा सत्तारूढ दलका कुनै नेताहरू आएका छन् भेट्न? यहाँ त छैनन् कोही पनि है, त्यहाँ धरनामा बाबुराम भट्टराईको श्रीमती जानुभयो भन्ने सुनेको छौँ, र यहाँ बाबुराम भट्टराई अस्ति त्यो अस्ट्रेलियाबाट आएको जुन रकम थियो त्यो चाहिँ दिन उहाँहरूको हातबाट मलाई उहाँले दिनुभएको थियो, र उहाँको श्रीमतीले अरू दुई चार अरू पनि आउनुभएको थियो, अरू पत्रकार मिडिया भाइहरू, अरू नेताहरू, अरू प्रधानमन्त्री अरू आया छैनन् कोही पनि है। सरकारकोबाट केही पहल कदम भएको छ यो पछि? उहाँ असामान्य रूपमा यहाँ आएर भर्ना भएको अवस्था, उता धर्ना पनि जारी रहेको अवस्था, यो विषम परिस्थितिमा सरकारले तपाईँहरूसँग छलफल गर्ने, संवाद अगाडि बढाउने त्यस्तो केही गरेको छ कि छैन? छैन छैन, हामी आइसकेपछि कुनै सरकारी कर्मचारीले आएको छैन यहाँ, हामीसँग चाहिँ भेटघाट गर्ने त्यस्तो केही कुनै आएको छैन। मन्त्रीदेखि लिएर अब त्यो बाबुराम भट्टराईजी चाहिँ आउनु भएको थियो आफ्नो श्रीमती लिएर, अरू बाँकी कसैले चाहिँ आउनु भएको छैन, कुनै नेताले आउनु भएको छैन। फोनमा कुनै त्यस्तो आश्वासन छैन? कुनै आश्वासन छैन, छैन। अनि त्यो जुन समिति गठन भएका थिए नि 2-3 तिनीहरूको प्रगति विवरण त्यस्तो केही आशलाग्दो केही छ अहिले पछिल्लोसम्म? छैन छैन छैन, त्यो जस्ताको तस्तै छ, जे हामी चाहिँ हेरिरहेछौँ देखिरहेछौँ त्यो बाहेकको अरू नयाँ केही आ छैन। त्यो त हामीले नै भनेको जस्तो उहाँहरूले जस्ताको तस्तै कपी गरेर उतारेर ल्याएको त्यही मात्रै छ, अरू बाँकी चाहिँ हामीले त्यस्तो नयाँ केही पनि भेटा छैनौँ। अब कसरी अगाडि बढ्ने त? धर्ना बस्दाखेरि बुबा नै बिरामी पर्नुभयो, अहिले अब बुबालाई नै सम्हाल्नुपर्नेछ, अब यो दबाबका कार्यक्रमहरू परिवर्तन गर्नुपर्ने अथवा परिमार्जन गर्नुपर्ने त्यस्तो केही सोच्नु भएको छ कि यसैलाई निरन्तरता दिने भन्ने विचार छ कि के छ? अहिले त त्यसैलाई निरन्तरता दिने भनेर चाहिँ छ, अब यदि भएन भने चाहिँ हामी अर्को विकल्पतिर जान्छौँ भनेर साथीहरू चाहिँ बिहान फोन गरेको, हिजो पनि फोन भएको, हाम्रो फोनमा कुरा भइरहेछ। अब यो चाहिँ हामी के गर्ने कसरी गर्ने भन्दा नि अब यो राज्यले के गर्ने भनेर चाहिँ हाम्रो क्वेसन भइरहेछ कि तपाईँहरूसँग पत्रकारहरूसँग, राज्यले हाम्रो लागि अब के गरिरहेछ, के न्यायको लागि के गरिराख्नु भएको छ, अहिलेसम्म चाहिँ हामीलाई किन अल्झ्याएको छ, उहाँ सरकारकै कारणले चाहिँ न्याय नदिएको कारणले चाहिँ बुवा यो अवस्थामा आउनु पऱ्यो, त्यही भएर चाहिँ हाम्रो अब क्वेसन के छ कि अब हाम्रो लागि राज्यले के गरिरहेछ। हामी त यहाँ हस्पिटलमा छौँ, हस्पिटलबाट बाहिर हामी निस्कन पाएको छैनौँ, उहाँहरूले पनि भेट्न आएको छैन, त्यही भएर चाहिँ हामी अब तपाईँहरूले नै सोध्छौँ कि उहाँहरूले हाम्रो लागि अब के गरिराख्नु भएको छ, तपाईँहरूलाई थाहा होला भनेर चाहिँ हामी त्यही सोध्न चाहन्छौँ। अब कति लड्ने, लड्दा लड्दै श्रीमान बिरामी हुनुभयो, छोरीको मृत्यु भएकै 4 महिना बित्यो, आज 11 गते गयो क्या 10 गते, 4 महिना पनि बित्यो। तपाईँलाई यो अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री, अहिलेका गृहमन्त्री, प्रहरी प्रशासन, तिनीहरूमाथि अझै भरोसा छ कि भरोसा टुटिसकेको छ कि के छ?
मलाई त भरोसा त अब अहिलेसम्म थियो, तर अब केही छैन। सुरुदेखि नै प्रमाणहरू जुन अवस्थामा थिए त्यो मेटिसकेका छन्, र अब जुन जस्तो घटना भएको बेला त्यो घटनास्थल थियो त्यो अहिले छैन, र अब त्यहाँ उखुबारीमा गएर ती टोलीहरू के पाउने हुन् र के खोज्ने हुन् र सुरुदेखि बिगारिसकेको छ, र सरकारले अहिलेसम्म दिन पनि सकेको छैन। म भन्दा 4 महिना भइसक्यो, थाकी पनि सकेँ म। अब न्याय देऊ, मलाई छोरीको न्याय त चाहिएको छ, तर घरमा माग्दा न्याय माग्दा माग्दै अर्को क्षति हुन्छ भने म अब के भन्नु, म सक्दैन। उहाँहरूलाई नै पाप लागोस्, र यी सबै अधिकारकर्मी सबै लागिरहनु भएको छ, र उहाँहरूले अब जे गर्नुहुन्छ, जस्तो यो धरना स्थगित गर्नुहुन्छ, या न्याय दिन नसकेर थाक्नुहुन्छ, या सरकारले मेरो लागि त न्याय चाहिएकै हो, तर छोरीको अपराधी हुनु नै पर्छ, तर अब निकाल्न नै सक्दैन, पाप चाहिँ बढिसक्यो भने म के भन्न सक्छु। अब सबैको सल्लाह अनुसारले उहाँहरूले जे भन्नुहुन्छ त्यहीमा तयार छु म त। प्रहरी प्रशासन कहाँनिर चुक्यो, कहाँनिर गल्ती भयो जस्तो लाग्छ हजुरहरूलाई? हजुर त त्यहाँ बसेर सबै घटना निहाल्दै आउनु भएको छ। प्रहरी प्रशासनको गल्ती कहाँनिर चुकेको, कसरी चुकेको त्यो सायद हामीले भन्नु पर्दैन। अब तपाईँहरूले हेरिसक्नु भएको छ, प्रत्यक्ष छेपछेपी मिडियामा आछ, उहाँहरू कसरी चाहिँ प्रमाण मिटाछन्, कसरी चाहिँ अपराधीलाई बचाउन खोजेको छ, त्यो त तपाईँहरूले देखेकै कुरा हो नि त। त्यो बच्चीको चाहिँ योनङ्ग पखालेको, कपडा त्यसरी पखालेको, अनि उसको किताबको चाहिँ फिङ्गर लिदिएन, घटनास्थल चाहिँ छेकवार गरिदिएन, त्यहीँनिर कुला तरेर चाहिँ बच्चीको लास जहाँनिर फालेको त्यहाँनिर चाहिँ पैँतला थियो। उहाँहरूले चाहिँ भनिरहेछन् कि यहाँ पैँतला छ, यो बाटो गएको छन् है भनेर भन्दाखेरि होइन, यो बाटो त हामी नै गएको छौँ। यदि त्यो बाटो त्यसरी चाहिँ पैँतला चाहिँ सिमेन्टेड गरेर ल्याइदिएको भए केही प्रमाण त्यसबाट भेटिन्थ्यो कि, अथवा किताब जस्ताको तस्तै किताब थियो सुक्खा, त्यो किताबमा फिङ्गर भेटिन्थ्यो नि त, त्यो पनि लिदिएन। उसले अम्बा टिपिया थिए त्यही दिन, त्यो रुख पनि काटिदिएको, यदि त्यो अम्बाबाट चाहिँ केही भेट्थ्यो कि त्यो पनि काटिदिएको, त्यो त गरेकै हो नि त, सबै प्रमाण मिटाएको हो। तर पनि त्यो देखाउने जो देखिने बाहिरी जो प्रमाण छ त्यो मिटाउँदा मिटाउँदै, तर मलाई लाग्छ हाम्रो नेपाल प्रहरी त्यति कमजोर छैन। चाहेको खण्डमा हाम्रो सिआइबी ब्युरोको टेक्निकल जो तरिका छ सायद त्यति कमजोर छैन। मेरो विचारमा लाग्छ कि यो सिआइबी ब्युरोमा दाग लागेको भनेको यो पहिलो नेपालको यो पहिलो इतिहासमा हो, अनि यो निर्मला काण्डमा हो, किनकि हाम्रो सिआइबी ब्युरो त्यति कमजोर छैन र हाम्रो नेपाल प्रहरी त्यति कमजोर छैन। उहाँहरूसँग चाहिँ प्रमाण छ, सबै कुरा थाहा छ, तर यो कसको दबाबमा चाहिँ उहाँहरूले चाहिँ यो सार्वजनिक गर्न नचाहेको त्यो चाहिँ उहाँहरू नै जानुहोस्। मेरो आफ्नो विचारमा हाम्रो नेपाल प्रहरी त्यति कमजोर छैन, यदि चाह्यो भने अपराधी उहाँहरूलाई थाहा छ, को अपराधी हो भनेर थाहा छ उहाँहरूलाई, थाहा छ। सुरुवाती चरणमा स्थानीय प्रहरीले नियोजित रूपमा यति प्रमाण नष्ट गर्न खोजेको थियो, त्यो त गरेकै हो। उहाँहरूले बोलाउन जाँदाखेरि प्रहरीलाई चाहिँ आइदिनुहोस् एकपटक त्यो घरमा हेरिदिनुहोस् भन्दाखेरि गइदिएन, त्यो त सबैलाई थाहा छ नि त, मिडियामा आएकै हो त्यो कुरा। फोन गर्दा गर्दै प्रहरीले जानको लागि तयार भएको कपडा लगाएको प्रहरी चाहिँ किन गइदिएन, त्यो त भएको छ नि। भाइहरूको प्रमाण अम्बाको बोटै काटिदिएको, किनकि त्यो अम्बाबाट केही भेटिन्थ्यो कि, किनकि त्यो दिन त त्यो अम्बा टिप्या थियो नि त त्यो बच्चीले, त्यहीँनिर अम्बाको चाहिँ प्लास्टिक त्यहीँनिर छ, अनि किताब जस्ताको त्यस्तै छ, त्यो त गरेकै हो नि त, सबै मिटाएको हो नि त प्रमाण, दिखापट्टि प्रमाण। तर उहाँहरूको चाहिँ जो हाम्रो सिआइबी ब्युरोको छ उहाँको टेक्निकल जो तरिका छ र हाम्रो नेपाल प्रहरीको जो अनुसन्धान गर्ने विधि छ त्यो त छ नि उहाँहरूसँग, त्यो प्रमाण मिटाउँदाखेरि त के भयो, अरू त छ नि उहाँहरूसँग, उहाँहरूको टेक्निकल तरिका त छ नि, युज गर्न सक्छ, सकेको। तर अब कसको कारणले चाहिँ यो अपराधी पत्ता सार्वजनिक गर्न नचाहेको हो त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुहोस्, कसको दबाबमा हो। हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद हाम्रो इन्टरभ्यू दियो। दर्शकवृन्दले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ, निर्मला पन्तका हत्यारालाई कारवाही गर्न नेपाल सरकारले किन सकेन भन्ने विषय अहिले चौतर्फी रूपमा निकै चर्चाको विषय बनेको छ, र कारवाही कसरी गर्न सक्छ र कारवाही किन गर्न सकेन भन्ने विषयमा तपाईँको केही प्रतिक्रिया टिप्पणी छ भने तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल पनि सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।